आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय समिति सदस्य आनन्द राईले विपक्षीहरूमाथि प्रहार गर्दै उनले 10 वर्षसम्म भारतीय जनता पार्टीले केही नापेन भन्छ ठिकै कुरा हो, तर 10 वर्षसम्म खसी काटेर खाँदै नाच्ने त विपक्षीहरू नै हुन्। त्यति बेला 10 वर्ष बितेको थाहा किन नपाएको भनेर प्रश्न गरेका छन्। उनले त्रिपक्षीय वार्ता र स्थायी राजनैतिक समाधान केवल गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको निम्ति मात्र होइन, सबैका निम्ति हुने पनि हो भनेर बताएका छन्। साथै आजका प्रमुख अतिथि लगायत विद्या एमएलएज्यू श्रीमान निरज जिम्बाज्यू अनुमति लिँदै सधैँ सम्बोधनको कार्यक्रममा केन्द्र समितिका वरिष्ठ प्रतिनिधिगण, दार्जिलिङ ब्रान्च, जेएनडब्ल्यू, जेएनवाईएफ, जेएनएसएफ, एसपीडब्ल्यू सबैलाई मेरो गोर्खे सलाम। जय गोर्खा। अलि तौरिनु पर्यो नि त। जय गोर्खा। आमो दिन आयो त। र विशेष गरी आज भाषण गर्नु अगाडि म अलिकति बाहिर चाहिँ जान्छु। त्यो चाहिँ के हो भने अफगानिस्तानमा जुन प्रकारको तालिबानले हेलचक्राइ गर्यो, अफगानिस्तानलाई लुट्यो, लुट्नु त लुट्यो, त्यहाँको केटाकेटीदेखि लिएर आइमी लेडिजहरूलाई धरि अत्याचार गर्यो। यो अति दुःखदायी समाचार हो, राम्रो होइन। तरै पनि आज मोदी सरकारले त्यहाँ भएको भारतको हरेक सिटिजनशिपलाई भारतभित्र हुलाउनु सफल भएको छ। धन्य मोदीजी, धन्य हो। त्यति मात्रमा कम से कम 11 जना गोर्खा पनि ल्याइदिएको छ। त्यो चाहिँ किन भन्दा आज मेरो साथी पनि थियो अफगानिस्तानमा, उहाँ पनि आइपुग्नु भयो कालिम्पोङको। उहाँले मलाई फोन गर्यो, यति खुसी मान्यो। कारण किन भन्दा आज उहाँले भन्यो, साथी यदि हामी भारतको नागरिकता नभए आज हामी पनि खत्तम हुने थियो अफगानिस्तानमा। त्यो नागरिकता ल्याउने को हो त? भारतमा गोर्खालाई नागरिकता दिने मान्छे को हो त? श्रीमान सुभाष घिसिङ। श्रीमान सुभाष घिसिङ हो। बुझ्नु पर्छ ओ 100 डेजको सुपरभाइजर हो। बुझ्नु पर्छ होइन, बुझ्ने समय आएको छ। नत्र आज हाम्रो त्यो 11 जना दाजुभाइ तालिबानले के गर्ने थियो होला त? र धन्य छ म त बीजेपी सरकारलाई र भारतको प्रधानमन्त्री श्रीमान मोदीज्यूलाई म धेरै हाम्रो जिएनएलए पार्टीबाट धेरै तपाईलाई धन्यवाद दिँदै अब मेरो भाषण सुरु गरौँ। राजनीति के हो? राजनीति त गर्नु पर्छ त। यता राजनीति होइन, कूटनीति। गोजामुमो 1 कूटनीति, गोजामुमो 2 कूटनीति, हर्कबहादुर कूटनीति। पहिलो अध्याय। दोस्रो अध्याय पेपर पढ्नु हुँदैछ, अब तेस्रो अध्याय। अब बुझिहाल्नुहुन्छ होला तेस्रो अध्याय। अब हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङले 14 करोड खाए रे। 60 करोड खाए रे। आम्मा हो। तेस्रो अध्याय सुरु भएको। तेस्रो अध्याय सुरु हुनु साथ हाम्रो अध्यक्ष मोहन घिसिङले 60 करोड खाए रे।
अब हेर्नु जनता बुझ्ने समय आयो त, बुझ्ने समय आयो। प्रथम अध्यायमै पनि त भनेकै हो त, सुभाष घिसिङको गोवामा होटेल छ, सिलगढीमा जमिन छ, पुलिकुचे बाहिर देशमा झन् 5 स्टार होटेल छ भनेर भनेको है। हाम्रो महामहिम सुभाष घिसिङ जाति र माटोको लागि भिखारी भएर मर्नु पर्यो। अब त्यही कुरो फेरि तेस्रो अध्यायमा आउँदैछ, तेस्रो अध्यायमा आउँदैछ। जनता हो, मैले भने नि बुझ्नुपर्छ है, बुझ्नुपर्छ। बुझेको राम्रो। किन? किनभने पहिलो अध्यायदेखि भन्दै थियो जिनेले त पहाडमा छैन त, खिसी गर्थ्यो जिनेले कहीँ, जिनेले छैन त भन्दै थियो। जिनेले किन छैन? तेस्रो अध्याय तिमीले गर्दा त हाम्रो तेस्रो अध्यायमा त ट्राइपार्टाइट मिटिङसम्म पो पुगेको छ। ट्राइपार्टाइट मिटिङ चाहिँ जिनेलेको लागि मात्र होइन, आज मैले न्याय पाउनु पनि तिमीले न्याय पाउनु हो। घर पाल्नु पर्छ, छोराछोरी पाल्नु पर्छ, टाल्नु पर्छ, तर जाति र माटोलाई गद्दार गरेर चाहिँ होइन, बैमान गरेर होइन। अघि भाइले भन्दै थियो, भाइले फेसबुकको कुरो, म त नाम चाहिँ भन्छु, डर लाग्दैन। ऋषिका भुजल बहिनी धेरै प्यार सुगा जस्तो गराइन्छ। लेख्छ उसले 10 वर्ष बिचमा त हामीले जित्दैछौ, केही त नापेन भन्छ। ठिकै हो, केही त नापेन। किन नाप्छ त? जितेर खसी काटेर खाँदै ठिक्कै हो। तिमी होइन हर्कबहादुर बडासँग कोब्रा राज गर्ने। त्यति बेला 10 वर्ष बितेको थाहा पाएनौ त? म डिस्को डान्सर भन्दै। हामी चेलालाई पता, सुभाष घिसिङको चेला, सुभाष घिसिङको चेलामा त ट्राइपार्टाइट मिटिङ पुर्याउनु हामीले जुन चाहिँ दुःख गऱ्यौँ नि, त्यो चाहिँ हो जिएनएलएफको राजनीति हो। खाली कूटनीति गर्यो, दुनियाँको घर भत्कायो। विमल दाजु आजै पनि सम्झाउँदैछु, बेसी फुर नहुनु नि। तिम्रै जनताले पैसा खान्छ, अड्काउनेले चाहिँ तिमी मात्रै भाग्नु पर्छ। तिमीले जान्दैनौ नि त हिसाब किताब। यस्तो मान्छेले शिक्षामा सुधार ल्याउँछ। अलिक खबर दिँदा पत्याउनु दिनु हो। म त निन्द्रामा पढेर हाँस्दै मरेँ। अब विमल गुरुङले शिक्षामा सुधार ल्याउने रे। हे भगवान, अब तिमीले दिएको शिक्षा त स्कुलै जाँदैन, के को सुधार? तिमीले दिएको शिक्षा त स्कुल जाँदैन, के को सुधार? मुडे मर हो नि। आज कसले बिगाड्यो दार्जिलिङ? हामी हाँस्छौँ, खेल्छौँ, रहर गर्छौँ, हामी भारतीय भन्छौँ। साह्रो छ तिमी। सिलगढी क्रस गर्नुहोस् त, हामीलाई एक जनाले हेपेको हुन्छ, हाम्रो अनुहारलाई हेपेको हुन्छ। तपाईँ जति नै पैसा कमाउनुहोस् न, के भयो त? हामी संविधानहीन मान्छे। हामी खै भारतको त नागरिकता छ त, हाम्रो संविधान खै। अब म त घरिघरि त्यो
भन्छु नि त्यो मान्छे आयो भने अब घरिघरि भन्नु अप्ठ्यारो। यो मान्छेले त एउटै भाषण भनिहिन्छ होइन, तर संविधान मैले बारम्बार भन्दैछु, भारतमा बाँच्नु हो भने पहिला संविधान चाहिन्छ। संविधान भारतमा मैले बारम्बार भन्दैछु, भारतमा हरेक जातको, हरेक जातिको, हरेक वेशभूषाको आफ्नो आफ्नो संविधान छ। खाली संविधान हिँडेको यो देशमा गोर्खा थियो नि। दार्जिलिङ गोर्खा हिल काउन्सिल खेलाइसी थिएन नि। दार्जिलिङ गोर्खा हिल काउन्सिल त भारतको संविधान 243M जेसीले भरेको संविधान थियो। त्यति बेला हेर्नुहोस् हाम्रो इज्जत कस्तो थियो। भिन्टर भिलेज हाम्रो थियो, दार्जिलिङ मोड हाम्रो थियो। हामी जाँदा सिलगढीमा जाँदा छाती फुकाएर हिँड्थ्यौँ। छातीभित्रको भित्र यिनीहरूको हेर्नुहोस् अध्याय लास लाग्दैन। गाई सुमेर मेन्स के अरे त्यो मोर भोक हडताल बस्ने एसपी शर्मा के भोक हडताल बसेको हर्काबहादुर कुदेर आइगयो। उसको राजनीति हेर्नुहोस् न, गोर्खाल्यान्ड अरे गोर्खाल्यान्ड। इन्द्रको बाउ चन्द्र आए पनि गोर्खाल्यान्ड हुँदैन, यही बुढो फेरि यही बुढो। तर आज उसले आफ्नो नीतिले, आफ्नो गतिले गर्दा नि आज हर्काबहादुर कहाँ पुग्यो याद छ? उसको राजनीति कस्तो भयो याद छ? सुपर मार्केटमा बस्ने भारी बलको जस्तो भयो। उसलाई कसैले बताउँदैन। खोले नि पार्टी चाप, सबै साप भयो, सबै साप भयो। अब जगै छैन, समात्ने जगै छैन। लास लाग्नु पर्ने, हर्काबहादुरज्यूलाई लास लाग्नु पर्ने। तिमी त बुद्धिजीवी थियौ त गोर्खाको त, तिमी त बुद्धिजीवी थियौ। तिमी भनेको एउटा पढेको मान्छे थियौ। आज तिम्रो इज्जत हेर त, चौक चौक बजारमा गएर भाइरलसँग बाक्छ। यसैले भन्छु दाजुभाइ दिदीबहिनी, बुझ्नु पर्छ यो ट्राइपार्टाइट मिटिङ खेलाइची होइन। कुनै हालतले पनि खेलाइची होइन। जेएनएलएफले 14 वर्ष सफर गर्यो। 14 वर्ष सफर गरेर आज पहिलो स्टेपमा नै ट्राइपार्टाइट मिटिङ। यो खेलाइची होइन। यो ट्राइपार्टाइट मिटिङ भनेको 3 पक्षीय, केन्द्र सरकार, राज्य सरकार र जेएनएलएफ साथै गठबन्धन बसेको हुन्छ। हाम्रो जातिको लागि, माटोको लागि बसेको हुन्छ। यदि निरजीमज्यूले भने नि अब ममता दिदी त अलिक ढिढिड छ, ढिढे नै छ, तर त्यहाँ पनि त संविधान छ। पहिलो चिठी जान्छ, जाँदैन होला। दोस्रो चिठी जान्छ, जाँदैन होला। तेस्रो चाहिँ चिठी पठाउँदैन, सिधै न्याय दिएको हुन्छ। यो याद गर्नु, गोर्खाले न्याय पाएको हुन्छ। तब गर न, तिमी सुपरभाइजर गर्छौ कि कन्ट्र्याक्टर गर्छौ कि आफ्नै भूमिमा जे गर्छौ गर न। तर अहिले होइन, गद्दार गर्नु हुँदैन। यो राम्रो समय आएको छ, बुझ्नु पर्छ। रङ्गुलको फेरि एउटा दिनेश गुरुङ भन्ने हिजो लेखेको फेसबुकमा, भोलि बङ्गलादेशमा बाँदरहरू आउँदैछ भनेर। हामी बाँदर भन्ने निरजीमा ढेडु।
चिट बनाउने यही लोकल बहादुरहरू यही लोकल बहादुरहरू थियो। अन्त यही लोकलहरू बहादुर नहार्छु को आउँछ र बुझ्नुपर्छ हाम्रो अध्यक्ष श्रीमान मन घिसिङलाई साथ दिनुपर्छ। त्यो बेकारको एलिगेसनमा जानु हुँदैन। त्यहाँ पनि राजनीति छ, राजनीति होइन थोत्रे कूटनीति छ। यो कूटनीति बुझ्नुपर्छ। मलाई थाहा छ, म माथि गएँ हेरेँ, अस्तिको भन्दा पनि डबल ट्रिपल आउनु थाल्यो मान्छे। किनभने जनताले अब बुझ्यो नि त, जनताले बुझ्यो अब त्यही नै दोहोरिँदैछ, त्यही नै दोहोरिँदैछ र दोहोऱ्याउनु दिनु हुँदैन। र म यही भन्छु, अब जिएनएलएफ सक्रिय बस्नु। हामी अब पकेट मिटिङ गरेको हुन्छु, पकेट मिटिङ गरेको। हामी कुनै कप्सी काच्चा बसेको हुन्छु। कारण हामीलाई अध्यक्ष श्रीमान मन घिसिङज्यूले आदेश दिइसक्नु भएको छ। र विशेष गरी मलाई सबले युवा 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 भन्छ। यसो ड्रेसिङ ऐना हेरे आफूलाई चित्तै बुझ्दैन, आफूलाई चित्तै बुझेन। मेरो बाबाले डाइटिङ गरेको त ग्यासले भुतुकै पार्छ। अर्को हप्ता जाँदैछु हैदराबाद गएर आएपछि फेरि म युथ होइन युथ भन्दा डरलाग्दो भूमिका निभाउने छु भन्दै मेरो दुई शब्द यही। जय गोर्खा, जय मन घिसिङ।